जनमुक्ति पार्टीको चाहिँ एक दुईवटा उहाँहरूको स्ट्राटेजिक कमजोरीहरू छ। जस्तो एउटा कुरो चाहिँ नेपालको समस्या भनेको पहिचानको सीमान्तकृत समुदायहरूको प्रतिनिधित्व नहुनु पनि एउटा प्रमुख समस्या हो। तर त्यसको साथसाथै नेपालको समस्या भनेको वर्गीय समस्या पनि हो। यहाँ यो नेपालमा गरिबहरू धेरै छन्, गरिबीको मार धेरै छ। जनमुक्ति पार्टीहरूको मेरो बुझाइमा चाहिँ एउटा गल्ती चाहिँ के हो भने उहाँहरूले खालि पहिचानको प्रतिनिधित्वको कुरो मात्र कुरा उठाउनु भयो, जबकि एउटा सर्वसाधारण आदिवासी जनजाति उसलाई वर्गीय सवालले पनि उसलाई पिरोलेको छ, उसलाई पहिचानको सवालले पनि पिरोलेको छ। अनि जब तपाईँ एउटा मात्र सवाल उठाइदिनुहुन्छ के मान्छेहरू त्यसको पछि लाग्छन्, सबै पछि लाग्दैनन्। अब यसको उदाहरण चाहिँ हामी माओवादीको कुरा गरेर हामी प्रश्न पार्न सक्छौँ। माओवादी त मुख्यतया त वर्गीय पार्टी हो नि त, वर्गीय बेस्ड पार्टी हो। तर उसले जब उसको सुरुको आन्दोलन जनआन्दोलन सुरु गरेपछि ऊ बढ्न नसकेपछि उसले जातीय मुक्तिको कुरोहरू पनि गर्नुपर्छ भनेर जातीय मुक्तिको कुरोहरू गरेपछि चाहिँ वर्गीय र जातीय मुक्ति दुवै सशक्त रूपले कुरा गरेपछि धेरै मान्छेहरू आकर्षित भए। त्यसले चाहिँ के देखाउँछ भने नेपालमा एउटा सवाल मात्र उठाएर हुँदैन, सर्वसाधारणलाई कुन कुन सवालले समेटिएको छ, के अरे पिर परेको छ, ती कुरोहरू उठाएर पनि उठाउनु पर्छ। एउटा पक्ष होइन। नेपाली काङ्ग्रेसको विस्तारको इतिहास हेर्नु भने मालेको विस्तारको इतिहास हेर्नु भने पनि त्यो देखिन्छ। 7 सालको नेपाली काङ्ग्रेस भनेको त्यो समयको वर्गीय र जातीय सबभन्दा सशक्त रूपले उठाउने, बाहुनले हलो जोत्ने, संयुक्त भोज गर्ने भन्ने पार्टी हो क्या नेपाली काङ्ग्रेस 7 सालको पार्टी। त्योभन्दा अगाडिको त्यतिखेरको त्यो सशक्त जातीय मुद्दा सबभन्दा बढी उसले उठाएको थियो होइन। अर्कोतिर उसले वर्गीय पनि अब लेफ्टिस्ट पार्टी सोसलिस्ट पार्टी हो होइन, त्यसले गर्दा उसले तान्यो। अनि पछि 80 को दशकमा मालेहरूले पनि त्यतिखेर आएर सबभन्दा बढी वर्गीय सवाल मात्र अब त्यो झापा काण्ड गरेर सबभन्दा ठुलो चाहिँ वर्गीय इस्यु उठाउने जस्तो देखा मात्र परेनन्। जातीय मुक्तिको कुरोहरू चाहिँ उनीहरूले सबभन्दा रूपले चर्को गरेर धेरै अब आदिवासी जनजातिहरू दलितहरू उनीहरूप्रति आकर्षित भएका छन्। त्यसले गर्दा एउटा जनमुक्ति पार्टीको मेरो विचारमा चाहिँ यी सबै कुरोहरू हेर्दाखेरि चाहिँ उहाँहरूको कमी कमजोरी भनेको उहाँहरूले खालि पहिचानको तथाकथित पहिचानको सवाल मात्र उठाउनु भयो। एउटा मलाई चाहिँ उहाँहरू चुक्नु भएको चाहिँ केमा जस्तो लाग्छ भने चाहिँ पहिचानको उठाउँदाखेरि के पहिचान भन्नाले के भन्दाखेरि उहाँहरूले त खालि चाहिँ समानुपातिकमा बढी जोड गर्नुभयो क्या। तर समानुपातिकले नै यो सीमान्तकृत समुदायको सबै कुरा सम्बोधन नहुन सक्छ। समानुपातिकता पनि चाहिन्छ, तर यो नेपालको आदिवासी जनजातिहरू भनेको चाहिँ कोही 1.5%, कोही 2%, कोही 4%, कोही 5%, बढीमा 7-8% भएका समुदायहरू हुन्। उनीहरूको जस्तो मगरकै 7% छ भने मगरको समानुपातिक प्रतिनिधित्व भयो भने पनि ती 7%ले केन्द्रको राजनीतिमा उनीहरूले नीति निर्माणमा प्रभाव पार्न सक्दैन हैन। अनि केन्द्रको नीति निर्माण मार्फत उनीहरूले आफ्नो समुदायको हितहरू गर्न नीति ल्याउन सक्दैन। त्यसले गर्दा समानुपातिक नचाहिने हैन, चाहिन्छ। तर हामीले चाहिँ के छ भने मगरहरू आफूलाई सरोकार हुने सवालमा आफ्नो हितको लागि आफैले निर्णय गर्ने वातावरण बनाइदिनुपर्छ। त्यो वातावरण चाहिँ केले दिन्छ भने स्वायत्तता, सेल्फ गभर्नेन्स, हामी अटोनोमी जे भन्छौँ नि, त्यस्तो भयो भने चाहिँ मगरहरू 7% हुन् वा अर्को लिम्बूहरू 1.5% हुन्, तामाङहरू 5% हुन्। उनीहरूले आफ्नो प्रतिनिधित्वले केन्द्रको नीति निर्माणमा कहिले पनि असर पार्न सक्दैनन्। तर उनीहरूलाई आफ्नो सवालमा निर्णय गर्ने अधिकार दियो भने त आफ्नो हितको लागि त निर्णय गर्छन् नि, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो रीतिरिवाज कुराहरूमा। त्यसले गर्दा त्यो सवालमा पनि जनमुक्ति पार्टी चाहिँ अलिकति चुकेको हो। किन जनमुक्ति पार्टीको उसले एक समानुपातिकताको मात्र बढी कुरा उठाउँथ्यो, अनि 2 उसले लामो समयसम्म प्रस्ताव गरेको संहिता भनेको लगभग अहिलेको संहिता जस्तै हो, जो चाहिँ एडमिनिस्ट्रेटिभ प्रशासनिक संहिता, जहाँ चाहिँ जस्तो तपाईँ अब 1 नम्बरमा अब खस आर्यहरू 28% हुन्छन् सबभन्दा ठुलो, अर्को दोस्रो ठुलो जाति भनेको राईहरू 12% हुन्छन्, लिम्बूहरू 8% मात्र हुन्छन्। त्यस्तै 3 नम्बरमा 4 नम्बरमा तपाईँ मगर, नेवार, हर्को, गुरुङहरूको हेर्नुहोस्, त्यहाँ अति सानो हुन्छ क्या। त्यसले गर्दा यस्तो किसिमको अहिलेको जस्तो तथाकथित प्रशासनिक भनिएको संहिताले चाहिँ यो विभिन्न जातिहरूलाई
स्वायत्त रूपले स्वशासन गर्ने अधिकार दिँदैन, वातावरण क्रिएट गर्दैन र जबसम्म ती जातिहरूको स्वायत्तता आफ्नो बारे आफै निर्णय गर्ने उनीहरूले अधिकार पाउँदैनन् तबसम्म उनीहरूले समानुपातिक रूपले उनीहरूलाई प्रतिनिधित्व दिए पनि उनीहरूको इस्युहरू सम्बोधन हुँदैन। अहिले आदिवासी जनजाति इभन मधेसी इभन दलितहरूमा पनि एउटा ठुलो गुनासो चाहिँ के छ भने हामीले हाम्रो मान्छेहरू त पठायौँ, चुनिए, तर उनीहरूले हाम्रो समुदायको इस्युहरू सम्बोधन गरेनन् हैन। एउटा लिम्बू जान्छ वा मगर जान्छ, उसले मगर भाषा लिम्बू भाषाको बारे उसले इस्युहरू सम्बोधन गर्दैन वा अधिकांश रूपमा गरेका छन्, एक दुईजना अपवादहरूले गरेका छन्। त्यसले गर्दा प्रतिनिधित्व भनेको हामीले चाहिँ के चाहिँ मात्र ख्याल गर्नुपर्छ भने नेपालमा धेरै जसोले चाहिँ प्रतिनिधित्व भनेको खालि अनुहारको प्रतिनिधित्व, उनीहरूले सवालको प्रतिनिधित्वलाई चाहिँ ध्यान दिएका छैनन्। प्रतिनिधित्व भनेको प्रतिनिधित्वको लिटरेचरमा के भन्छ भने एउटा अनुहारको सवाल प्रतिनिधित्व पनि हुन्छ, डिस्क्रिप्टिभ रिप्रेजेन्टेसन भन्छ, अर्को चाहिँ सवालको प्रतिनिधित्व वा सब्सटेन्सिभ रिप्रेजेन्टेसन, इस्युलाई रिप्रेजेन्टेसन गर्छ कि गर्दैन। त्यसले गर्दा एउटा मगर प्रतिनिधि पठाएर मात्र हुँदैन, त्यो मगरले मगर समुदायको समस्या, आकाङ्क्षा, चाहना बोक्छ कि बोक्दैन र उसले त्यसलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने मुख्य कुरो हो। एउटा मगर भएपछि उसले मगरले भोगेको समस्या बुझ्ला कि भन्ने आश हुन्छ। तर नेपालमा के भइदियो भने जो मगरहरू वा गुरुङहरू, तामाङहरू प्रतिनिधित्व भएको छन् अहिलेको सन्दर्भमा उनीहरूको ती के अरे सीमान्तकृत आदिवासी जनजाति दलितहरूको समस्या नबोक्ने वा समस्याप्रति इनफ्याक्ट एन्टागोनिस्टिक हुने, त्यसको विरुद्धमा लाग्ने पार्टीहरूबाट प्रतिनिधित्व हुनुभएको छ। त्यसले गर्दा उहाँहरूको अनुहार चाहिँ आदिवासी जनजातिको छ धेरैको, तर उहाँले चाहिँ सवाल चाहिँ बोक्नु भएको छैन। त्यसले गर्दा हामीलाई कस्तो अनुहार चाहिएको छ भने सवाल बोक्ने अनुहार चाहिएको छ। पहिलाको दाँजोमा अलिक केही मात्रामा आदिवासी जनजातिहरू चाहिँ अलिकति सङ्ख्यामा बढे कि भन्ने कुराहरू आएको छ, थोरै मात्रामा। तर समस्या के हो भने ती बढे पनि ती अनुहारहरूले आदिवासी जनजातिहरूको मुद्दा बोक्छन् कि बोक्दैनन्, बोकेको छैनन्, किनकि उनीहरू प्रायःजसो ती मुद्दा नबोक्ने पार्टीको टिकट पाएर आएका छन् र त्यस्तो प्रतिनिधित्वले काम दिँदैन, समुदायको समस्याहरू सम्बोधन हुँदैन। दलित पनि 7 साल 8 सालदेखि एक्टिभ थिए भनेर दलितहरू पनि कुरा गर्नुहुन्छ। तर फरक मधेसी र लिम्बूहरूमा फरक चाहिँ के छ भने मधेसीहरू चाहिँ 7 सालदेखि र त्योभन्दा 7 सालदेखि नै पोलिटिकली एक्टिभ, पोलिटिकली मोबिलाइज थिए। नेपाल तराई कङ्ग्रेस त 7 सालमा अगाडि नै खोलिएको पार्टी हो नि त। उसले 15 सालमा चुनाव लड्यो, 2%भन्दा बढी उसले मत पाए, सिट जितेन हैन। त्योभन्दा अगाडि 13-14 सालमा झन्डै 1 वर्ष जति मधेसमा भाषिक आन्दोलन गर्यो, खस नेपाली भाषा लादिएपछि त्यसको विरोधमा उसले स्कुलहरूमा लादिएपछि उसले विरोध गर्यो। भनेपछि महत्त्वपूर्ण छ एक्टिभ भन्दा पनि राजनीतिक रूपले एक्टिभ भएको जाति र समुदायले चाहिँ पछि राजनीतिक प्रतिफल चाहिँ चाँडो पाउँदो रहेछ। मधेसीहरूको 7 सालदेखि नै पार्टी थियो, बिचमा तुइयो, तर फेरि 46-47देखि फेरि उनीहरूले जारी गरे हैन। अनि लिम्बूहरूको चाहिँ कस्तो छ भने अब पार्टी नै त गठन भइसकेको थिएन, तर लिम्बूहरूको चाहिँ गतिविधिहरू चाहिँ पहिलादेखि नै राज्यसँग लड्ने गतिविधि थियो। राज्यसँग बारामर गरी, सिक्किमसँग मिलेर लडे, घरि तिब्बतसँग मिलेर लडे, उनीहरू सिमानामा भएको हुनाले उनीहरूलाई त्यसले पनि केही फाइदा दियो। तर पनि मुख्य कुरो चाहिँ के हो भने लिम्बूहरूको किपट जब राज्यले बिस्तारै बिस्तारै खिच्न थाल्यो त्यतिखेर लिम्बूहरू संयुक्त रूपले मोबिलाइज भएर चुम्लुङ बोलाएर छलफल गरेर काठमाडौँमा डेलिगेसन आउँथे, आफ्नो मागहरू राख्थे, राज्यले फेरि केही सुनवाई गर्थ्यो, राज्य फेरि ब्याक गर्थ्यो हैन। त्यस किसिमको उनीहरू इतिहास छ। त्यसले गर्दा चाहिँ यो इतिहासले चाहिँ जसको चाहिँ लामो समयदेखिको गतिविधिहरू, राजनीतिक गतिविधिहरू है, विशेष गरी अन्य गतिविधिहरूले पनि फाइदा गर्छ, तर विशेष चाहिँ राजनीतिक गतिविधिहरू भयो भने चाहिँ पछि त्यसको राजनीतिक प्रतिफल चाहिँ केही मात्रामा चाँडो चाहिँ आउने रहेछ। नेवारको सन्दर्भमा चाहिँ के छ भने नेवार चाहिँ अब काठमाडौँ केन्द्रित के राजधानीमा केन्द्रित समुदाय हो। नेवारको समस्या चाहिँ नेवार धेरै कोअप्टेड छ भने ऊ राजधानीमा बसेको छ,
केही नेवारहरू ब्युरोक्रेसीमा पनि छन्, केही नेवारहरू राज्यमा पनि छन्, केही नेवारहरू व्यापार पनि छन्। र नेपालको जस्तो व्यापार भनेको चाहिँ के हो भने राज्यसँग ठेक्कापट्टा लिने, लाइसेन्स लिने त्यो व्यापार हो। त्यसले गर्दा नेवार चाहिँ राज्यसँग जोडिएको छ पहिलादेखि नै। अब केही नेवारहरू चाहिँ आन्दोलित हुने, केही नेवारहरू पहिलादेखि नै राज्यसँग टाँसिएको, अहिले पनि टाँसिएको। त्यसले गर्दाखेरि चाहिँ उनीहरू जातिगत रूपले नै इन्डिपेन्डेन्टली उनीहरूले चाहिँ सशक्त रूपले अगाडि आउन सकेको छैन। थारूको हकमा चाहिँ पछिल्लो समय थारू सशक्त रूपले अगाडि आएको छ हैन। र त्यसमा पनि उनीहरूमा पनि अब तपाईँ यो पछिल्लो समय यो के अरे इन्टरिम यो जब माओवादीको त्यो ट्रान्जिसन आयो नि, त्यसपछि थारूहरूमा एकदम गतिविधिहरू बढी देखिएको छ हैन। राजनीतिक पार्टी खोल्ने, सानातिना पार्टीहरू खोल्ने। र त्यसको एउटा कारण चाहिँ के पनि हुनसक्छ भने माओवादी जनयुद्धको समयमा माओवादीले थारूहरूलाई धेरै मोबिलाइज गर्यो हैन। केही माओवादीमै रहिरहे, केही माओवादीबाट असन्तुष्ट भएर टुटे फुटे र बाहिर निस्केर लक्ष्मण थारूहरूजीहरू जस्तो गएर अनि बेग्लै सङ्गठनहरू गर्नु थाले हैन। त्यसले गर्दा त्यो एउटा पक्ष चाहिँ त्यो राजनीतिक मोबिलाइजेसनको इतिहास हैन, गतिविधिको इतिहास। अनि दोस्रो चाहिँ ती समुदायहरू एकत्रित रूपमा छन् कि छैनन् कुनै टेरिटोरीमा, कुनै भूगोलमा हैन। अब लिम्बूहरू पनि अलिकति एकत्रित छन्, पहाडी आदिवासी जनजातिहरूमा एकत्रित हुने मध्येको हो। थारूहरू मधेसमा मात्र छन्, त्यो पनि पश्चिम मधेसमा बढी छन्। पश्चिम मधेसका थारूहरू एकत्रित छन्। अब मधेसीहरू चाहिँ अब पूर्वी तराई भनौँ न, यो अहिलेको 2 नम्बर प्रदेशको आसपासमा उनीहरू बढी एकत्रित छन्। त्यसले गर्दा विभिन्न फ्याक्टरले चाहिँ एउटा इतिहासले, एउटा उनीहरूको बनोटले हैन, उनीहरूको टेरिटोरीमा कसरी कन्सन्ट्रेट छन्, अनि अर्को चाहिँ राज्यको उनीहरूप्रतिको व्यवहारले पनि। जस्तो मधेसीहरूलाई राज्यको व्यवहारले कसरी सहयोग गर्यो भने मधेसी त मैथिली पनि छ, अवधी पनि छ, भोजपुरी पनि छ, त्यसमा मुसलमानहरू पनि छन्, दलितहरू पनि छन्, यादवहरू पनि छन्, झाहरू पनि छन्। तर राज्यले चाहिँ सबैलाई मधेसी भनेर उनीहरूलाई दुर्व्यवहार गरिदिने। अनि उनीहरू विभिन्न भाषिक समुदाय हुँदाहुँदै पनि, विभिन्न धार्मिक समुदाय हुँदै पनि राज्य र पहाडी समुदायलाई मधेसी भनेर दुर्व्यवहार गर्ने अनि के डिस्क्रिमिनेट गर्ने गरेपछि उनीहरूले के बुझ्यो भने उनीहरू विभिन्न भाषा बोल्दा बोल्दै, विभिन्न धर्म के अरे मान्दा मान्दै, विभिन्न के अरे जात जातिमा विभाजित हुँदा हुँदै पनि एक नभइकन यो राज्यसँग लड्न सकिन्न भन्ने उनीहरूमा भावना आयो। त्यसले गर्दाखेरि उनीहरूले मधेसी भन्ने चाहिँ एउटा राष्ट्रको निर्माण गरे, आफ्नो पहिचान निर्माण गरे। यो कुरा कसरी इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ छ भने नेपालमा जुन चाहिँ तराईमा पाइने जुन चाहिँ समुदायहरू, जात जातिहरू नेपालमा छ, तपाईँ नेपालको बोर्डर दक्षिणतिर जानुभयो पनि त्यो देखिन्छ। छन्, मैथिली पनि छन्, भोजपुरी पनि छन्, अवधी पनि छन्, यादव पनि छ, शाह पनि छ, झा पनि छ, ठाकुर पनि छ हैन, दलित पनि छन्। तर त्यहाँ चाहिँ उनीहरू मधेसी भन्दैनन्। उनीहरू ओबिसीको रूपमा मोबिलाइज भएका छन्, दलितको रूपमा भएका छन्, मैथिलीको रूपमा भएका छन्, अवधिको रूपमा भएका छन्, भोजपुरीको लागि मोबिलाइज भएका छन्। तर नेपालमा सिमाना वारी चाहिँ मधेसी भनेर उनीहरू एकत्रित भएका छन्। त्यसले कहिले कहिले चाहिँ यो राज्यको कुन किसिमको हैन ऊप्रति त्यो सम्बन्धित समुदायप्रति व्यवहार गर्छ। कतिपय नेवारलाई उसले खिचिदियो, उसलाई भाषामा दमन गर्यो होला, तर अन्य अब प्रशासनिक कुरोमा, अन्य कुरोमा, इकोनोमीमा उसलाई समेटिदियो हैन। त्यसले गर्दाखेरि नेवारहरू सबै चाहिँ एक नासले एलिनेटेड भएनन्। जबकि मधेसीहरूको सवालमा चाहिँ ऊ भोजपुरी बोल्ने होस् कि मैथिली बोल्ने होस् कि मुस्लिम होस् कि हिन्दू होस् कि यादव होस् कि झा होस् कि जेसुकी दलित होस्, उनीहरू सबलाई एउटै देख्ने राज्यले। अनि डिस्क्रिमिनेट, नागरिकता नदिने हैन, अन्य कुराहरू अब काठमाडौँमा आयो भने पिटिदिने हैन, त्यो समाजले पनि गर्थ्यो, राज्यले मात्र होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो राज्यको व्यवहारले पनि उनीहरूलाई मधेसी राष्ट्र निर्माण गर्नको लागि चाहिँ उनीहरूलाई सहज, त्यति नगरिकन हामीले मुक्ति पाउनेवाला छैनौँ भन्ने त्यो रियलाइजेसन आएपछि उनीहरू त्यसतिर मधेसी राष्ट्र निर्माण गर्नतिर लागे। माओवादी जनयुद्धमा मगरहरू पनि त्यतिकै मोबिलाइज भए, थारूहरू पनि त्यतिकै मोबिलाइज भए, मगरहरू पनि मारिएका छन्। तर डिसअपियरेन्सहरूमा चाहिँ थारूहरू अत्याधिक छन् क्या। त्यो चाहिँ मलाई चाहिँ के चाहिँ लाग्छ भने, मैले यो कन्फिडेन्सका साथ भनेको होइन, मलाई शङ्का चाहिँ के चाहिँ लाग्छ भने एक लडाइँको उसमा मारिए पनि त्यसबाहेक थारूहरू चाहिँ मधेसी जस्तो फरक देखिएकोले गर्दाखेरि उनीहरूलाई राज्यले बढी क्रुरताका साथ चाहिँ ट्रिट गरेको पनि हुनसक्छ हैन। त्यो फ्याक्टर पनि हुनसक्छ। त्यसले गर्दा उनीहरू चाहिँ
मगरको दाँजोमा थारूहरू सायद बढी उपेक्षित, पीडित वा जसरी मधेसी भनेर राज्यले बढी मिसट्रिटमेन्ट गर्यो नि, थारूलाई पनि मेरो विचारमा, किनभने थारूहरूको त तपाईँ उसको मोबिलाइजेसन, संविधान बन्दाखेरिको मोबिलाइजेसन हेर्नुहुन्छ भने त तपाईँलाई पनि धेरै कुरा थाहा छ होइन। थारूहरूको त सशक्त मोबिलाइजेसन थियो नि त। त्यो मोबिलाइजेसनले राज्यले पुरा शक्ति लगाएर दमन गरेको हो, त्यहाँको पहाडी समुदाय र राज्यको पुरा शक्ति। र अहिले पोलिटिकल पार्टीका ठुल्ठुला नेताहरू, शेरबहादुर देउपादेखि लिएर अन्य ठुल्ठुला नेताहरूको इम्प्लिसिट सपोर्ट थियो त्यो दमनमा। उनीहरूले त्यो अखण्ड सुदूरपश्चिमको मुभमेन्टलाई सपोर्ट गरेका थिए होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि त्यो छनक देखिन्छ क्या। थारूको दाँजोमा मगरहरू केही मात्रामा कोअप्टेड थिए कि, किन मगरहरू त पहिला पनि त अब पञ्चायतकै टाइमदेखि होइन केही मात्रामा प्रतिनिधित्व पाएका थिए। आदिवासी जनजातिलाई जो चाहिँ अब 1% छ वा 10,000 मात्र छ, याख्याहरू 10,000 होलान् होइन। अब अरू साना साना अब छन्त्यालहरू 8-10 लाख 5-6 लाख 5-6 लाख 5-10 हजारहरू छन्। उनीहरूको विशिष्ट समस्या छ होइन। त्यो यो नेपालको संविधानले ती सम्बोधन गर्ने आधारहरू पनि ठुल्ठुला आदिवासी जनजातिको उसले डिनाइ गर्यो, तर साना साना जातिहरूको चाहिँ के आधारहरू उसले यो नयाँ संविधानले दिएको थियो। तर हाम्रो त्यो बालानन्द पौडेलको त्यो स्थानीय स्थानीय युनिटहरू बनाउने त्यो आयोगले उसलाई म्यान्डेट हुँदाहुँदै पनि ती कुरोहरू दिएन। भनेपछि यहाँ त संविधानले दिएको पनि खोसिएको छ। जस्तो अब त्यो स्थानीय सरकारमै समानुपातिक प्रतिनिधित्वको कुरो होइन, जब उसले यस्तो तरिकाले गर्यो कि स्थानीय लेभलमा खालि एउटा जातिको मात्र त्यो कर्मचारीहरू नियुक्ति गर्ने हिसाबले गर्यो। त्यसले गर्दा एक संविधान आफै डिस्क्रिमिनेटरी छ मधेसी, दलित, आदिवासी जनजातिको लागि होइन। लाहोर नीप, थर्ड आई आदि इत्यादिले दर्जन चाहिँ डिस्क्रिमिनेटरी प्रोभिजनहरू देखाइदिएका छन्। दुई, थोरै दिएको पनि पछिल्लो इम्प्लिमेन्टेसनको सवालमा ती खोसिएको छ। तीन, अहिले जे चाहिँ भएको छ जस्तो यो 7 प्रदेशको सङ्घीयता, त्यो त आदिवासी जनजातिहरू र इभन दलितहरूको विरुद्धको ऊ हो क्या। उनीहरूलाई चाहिँ न्याक्ने भनौँ वा उनीहरूको प्रतिनिधित्व नदिने यो 7 प्रदेश हो। भनेपछि त अहिलेको संविधानमा पनि आदिवासी जनजाति र दलितहरूको चाहिँ हितको विरुद्धमा लेखिएको, उनीहरूलाई डिस्क्रिमिनेट गर्ने, उनीहरूलाई प्रतिनिधित्व नदिने चाहिँ अहिलेको संविधान छ। त्यसले गर्दा अझै पनि अब उनीहरूले मुखले दिन्छु भन्छन् तर व्यवहारमा दिएको छैनन्, कानुनी रूपले पनि कतिपय ठाउँमा दिएको छैनन्। 5 वर्ष अगाडिको चुनावमा चाहिँ तल चाहिँ प्रतिनिधित्व दिने, माथि चाहिँ खालि रुलिङ जाति नै आफू नै बढी प्रतिनिधित्व लिने चाहिँ पहिलाको चुनावले पनि देखिन्छ। पहिलाको चुनावमा पनि स्थानीय तवरमा आदिवासी जनजातिको तुलनात्मक रूपले प्रदेशको भन्दा राम्रो थियो, केन्द्रको भन्दा राम्रो थियो होइन। त्यसले गर्दा यदि त्यसलाई नै आधार मान्ने हो भने माथिल्लो शक्तिशाली पदहरूमा विशेष गरी केन्द्रको सङ्घको प्रतिनिधित्वमा चाहिँ मेरो विचारमा पुनः खस आर्य कै पहिलाको जस्तो अझ पहिलाको भन्दा पनि उनीहरूको प्रतिनिधित्व मजबुत हुनसक्छ। किन नेपालको पहिलाको परिवर्तनपछि के देखिन्छ भने पहिलो चुनावमा चाहिँ सीमान्तकृत समुदायहरूको केही प्रतिनिधित्व देखिन्छ, दोस्रो चुनावमा अझ त्यो घट्छ, तेस्रो चुनावमा अझ केही घटेको देखिन्छ होइन। र त्यो घट्नु भनेको मतलब के, रुलिङ ग्रुपको उसले आफ्नो होल मजबुत गर्दै लान्छ अर्को परिवर्तन नआएसम्मको लागि। त्यसको आधारमा के पनि भन्न सकिन्छ भने सङ्घ र प्रदेशको विशेष गरी सङ्घमा चाहिँ आदिवासी जनजातिहरूको अहिले जे जति प्रतिनिधित्व छ त्योभन्दा केही खस्किन सक्छ। अब एउटै पार्टीको भने महिला र पुरुष मेयर उपमेयर नोमिनेट गर्नुपर्ने, दुईवटा पार्टी मिलेर गर्दाखेरि प्रायः पार्टीहरूले दुईटै पुरुष गरे। तर सरसर्ती हेर्दाखेरि चाहिँ त्यो चाहिँ अब गठबन्धनको पोलिटिक्स चाहिँ अब अलिकति महिलाको सवालमा प्रतिनिधित्वको एन्टी हो कि जस्तो देखिन्छ। तर यो त मुख्य यसको जड त पोलिटिकल पार्टीहरू नै हुन्। पोलिटिकल पार्टीले मेयर उपमेयर दुईटै महिला नै प्रतिनिधित्व गरेको भए त त्यहाँ त यो उनीहरू महिलाहरूको प्रतिनिधित्व कम चाहिँ हुँदैन थियो। नेपालमा नेपालको जुन चाहिँ विचारधाराको विविधता छ र जुन चाहिँ जातीय विविधता छ, त्यो विविधताले, विचारधाराको जातीय विविधताले चाहिँ
त्यो प्रतिनिधित्व खोज्छ। सवाल समय लाग्न सक्छ, खोज्छ। अहिलेसम्म विचारको विविधताले के अरे प्रतिनिधित्व पाइरहेको छ हैन। जस्तो अब यहाँ अब राजावादीदेखि लिएर अब कम्युनिस्टहरू, संसारमा कम्युनिस्टहरू अब धेरै ठाउँदेखि हराइसके, नेपालमा अझै पनि जल्दो बल्दो छन्। त्यसबाहेक लेफ्टिस्टहरू छन्, सेन्टर लेफ्ट छ, सेन्टरको छ, सेन्टर राइट छ, अनि अर्को एक्सट्रिममा राजावादी नै छन् हैन। त्यो एकदम विचारको विविधता, त्यसले चाहिँ प्रतिनिधित्व पाइरहेको थियो। अब चाहिँ जातीय विविधताले पनि बिस्तारै प्रतिनिधित्व आउँछ। त्यो भनेको चाहिँ के हो भने नेपालमा दुई पार्टी चाहिँ अब गयो। दुई पार्टी सिस्टम पहिला पनि स्ट्रङ दुई पार्टी सिस्टम कहिले पनि थिएन हैन। दुई पार्टी भन्दा अलिकति अढाई पार्टी सिस्टम हो कि त्यो नाप्दाखेरि त्यस्तो किसिमको हुन्थ्यो। त्यसले गर्दा अबको राजनीति भनेको नेपालमा गठबन्धनको राजनीति हो। जसले राम्ररी गठबन्धन गर्न सक्छ, जसले ढङ्ग पुर्याएर गठबन्धन सक्छ, त्यस्ता मान्छेहरू, त्यस्ता पार्टीहरू, त्यस्ता प्रतिनिधिहरू जित्छन्। नेपालमा चाहिँ के छ भने गठबन्धनप्रति चाहिँ नकारात्मक दृष्टिकोण लिएको पाइन्छ, चर्चा परिचर्चा गरेको पाइन्छ। तर संसारको अभ्यासमा चाहिँ गठबन्धन पनि बहुदलीय लोकतन्त्रमा स्वाभाविक हो। नेपालमा चाहिँ त्यो नेगेटिभ चाहिँ दृष्टिकोण किन रहेको भने प्रायः हामीले हेर्ने भनेको राजनीति आदि इत्यादि हेर्दा अमेरिका हेर्छौँ, अनि बेलायत हेर्छौँ, वा संयुक्त राज्य अधिराज्य युके हेर्छौँ। त्यो दुईटै देश चाहिँ अमेरिका त पहिला पनि थियो, अहिले पनि दुई पार्टी सिस्टम हो। बेलायत लामो धेरै कालसम्म दुई पार्टी सिस्टम थियो। अब बिस्तारै त्यो पनि दुई पार्टी सिस्टमबाट अब मल्टी पार्टी सिस्टमतिर जाँदैछ। त्यसबाहेक ती दुईटा अङ्ग्रेजी बोल्ने देशहरू बाहेक तपाईँ संसारभरिको अरू देशहरू हेर्नुहोस्, प्राय धेरै देशमा गठबन्धनको राजनीति छ। स्विजरल्यान्डमा हेर्नुहोस् त्यहाँ गठबन्धनको राजनीति, जर्मनीमा हेर्नुहोस् गठबन्धनको राजनीति हैन। त्यस्तो धेरै देशहरूमा छ क्या। त्यसले चाहिँ किनभने त्यो विभिन्न प्रतिनिधित्व सवालहरूले प्रतिनिधित्व खोजेपछि त दुईटा पार्टी मात्रै ठुलो हुन सक्दैन। जस्तो जर्मनीमा ग्रिन पार्टीको उदय भएको छ, ऊ सशक्त पार्टी भएन तर उसले पनि केही सिट जित्छ। उसले केही सिट जित्नु भनेको चाहिँ अब त्यो दुईटा ठुला पार्टीहरूले बहुमत नपुर्याउनु हो हैन। त्यसले गर्दा नेपालमा पनि अब गठबन्धनको पार्टी बढोत्तरी छ। अब अहिले पनि अब एकातिर काङ्ग्रेस छ, एकातिर अब एमालेलाई मानौँ, अर्कोतिर माओवादी पनि छ, अब अर्को माधव कुमार नेपालजीको पार्टी पनि आयो वैचारिक उसमा, राप्रपा पनि छ। अर्कोतिर अब मधेसी पार्टीहरू अब हराउँदैनन्। मधेस बेस पार्टीहरू उनीहरू कुनै चुनावमा केही सिट कम होला, कुनै सिटमा अलिकति बढी जित्लान्, र अन द लङ टर्म चाहिँ मेरो विचारमा मधेसी पार्टीहरूको चाहिँ एटलिस्ट त्यो 2 नम्बर क्षेत्रमा चाहिँ त्यो एरियामा चाहिँ उनीहरू सशक्त रूपले नै हुन्छन्। र त्यसको चाहिँ मलाई चाहिँ सम्भावना चाहिँ के छ भने यो राजपा र जसपा र लोसपाले राम्ररी रोल खेलिदिएको भए चाहिँ मधेसमा चाहिँ इन्डियाको तामिलनाडु जस्तो हुनसक्थ्यो क्या। इन्डियाको तामिलनाडुमा के छ भने पहिला त्यहाँ राष्ट्रिय पार्टीहरू स्थापित थिए, बिस्तारै तामिल पार्टीहरूको उदय भयो। अहिले तामिल पार्टीहरूको उदय हुँदा हुँदा अहिले चाहिँ के छ भने दुईटै रुलिङ पार्टी पनि तामिल पार्टी, अपोजिसन पनि तामिल पार्टी, अनि केन्द्रका तथाकथित राष्ट्रिय पार्टीहरू कङ्ग्रेस आइदेखि लिएर बिजेपीहरू चाहिँ सानातिना खेलाडीहरू के त्यहाँ चाहिँ त्यो तामिलनाडुमा। त्यहाँ किन त्यस्तो हो भने एउटा तामिल पार्टी अलिक राइटतिर लेफ्ट लिनिङ, दुईटै पहिचानवादी पार्टी तामिलको सवाल उठाउने, तर एउटा चाहिँ राइटतिर लिन गर्ने, अर्को चाहिँ लेफ्टतिर लिन गर्ने भनेपछि वर्गीय रूपले पनि त्यहाँ विकल्पहरू भयो। त्यसले गर्दा नेपाल तराईमा पनि त्यो सम्भावना छ। अब हुन्छ हुँदैन त्यो अरू विभिन्न फ्याक्टरले पनि कुरा गर्छ। तर मुख्य कुरो चाहिँ मेरो विचारमा चाहिँ अब नेपालमा के अरे पहिचानको सवालमा पनि सशक्त पार्टीहरूको उदय हुन थाल्यो, र त्यसले गर्दा धेरै पार्टी हुनु भनेको चाहिँ कुनै दुईटा पार्टीहरू मात्र बहुमतमा आउन सक्दैन। त्यो चाहिँ केन्द्रीय राजनीतिमा पनि देखा पर्छ। तपाईँ अहिले गाउँको स्थानीय पोलिटिक्समा पनि त्यो धेरै ठाउँमा देखा परिसकेको छ हैन। जस्तो पहिला एउटा पार्टीको बहुमत हुने ठाउँमा अहिले 2-3 पार्टीहरू मिलेर त्यो बहुमत भएको पार्टीलाई हराएका छन् हैन। त्यसले गर्दा त्यो चाहिँ स्थानीय लेभलमा त झन् सजिलोसँग देखा परेको छ। गठबन्धनको राज हराउँदैन होइन, अब बढ्छ। किनभने नेपालको जुन चाहिँ ऊ छ नि वैचारिक विविधता र जातीय विविधता छ, त्यसले प्रतिनिधित्व खोज्छ। केही टाइमपछि ती आउँछन्। ती आएपछि यहाँ धेरै पार्टीहरू अब कोही जस्तो मधेसको पार्टी मधेसमा एक्टिभ होला हैन, थरुवटको पार्टीहरू थारूतिर एक्टिभ होला, अनि त्यहाँ त त्यो भनेको मतलब त
दुईटा तथाकथित अहिले दुईटा मेजर पार्टी त उनीहरूलाई घाटा लाग्नु हो हैन, उनीहरूले बहुमत निर्माण गर्न नसक्नु हो। त्यसले गर्दा केन्द्रमा पनि हुन्छ, तर त्योभन्दा पनि अहिले स्थानीय लेभलमा चाहिँ गठबन्धनको पोलिटिक्सले चाँडो असर चाहिँ पार्छ। त्यसले गर्दा गठबन्धनको पोलिटिक्स बढ्छ। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति